सत्तर माघ 19 गते शनिवार हामी फ्रिजम अर्थात फोरम अफ इन्स्टिट्युसनल स्कुल म्यानेजर्सले आयोजना गरेको आठौँ उपत्यकाव्यापी फुटबल अन्तर्विद्यालय फुटबल प्रतियोगिताको समापन समारोहको कार्यक्रममा उपस्थित भएका छौँ। सर्वप्रथम उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम आजको यस समापन समारोहको अध्यक्षता गरिदिनु हुन फिजम कार्य समितिका उपाध्यक्ष तथा भीमेश्वर एकाडेमीका प्रिन्सिपल अमृत कुमार फड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूलाई खाता तथा ब्याज वितरण गरिदिनु हुन म फिजम कार्य समितिका कोषाध्यक्ष टङ्क थापा तथा फिजम कार्य समितिका सहसचिव एवं यस फुटबल प्रतियोगिताका संयोजक सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि आजको यस कार्यक्रममा आउने क्रममै बाटोमै हुनुहुन्छ। उहाँ आइपुगिसकेपछि हामी प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिन्हाज्यू। उहाँ यस कार्यक्रम स्थलमा आइसकेपछि हामीले उहाँको आसन ग्रहण गराउने नै छौँ। यसै गरी एनभाका केन्द्रीय सदस्य दावा लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 9 वडाध्यक्ष कुन्दन खड्काज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्याप्सनका केन्द्रीय सदस्य रामेश्वर दाहालज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी कामपा वडा नम्बर 32 विद्यालय निरीक्षक मोती प्रसाद भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी प्याप्सन काठमाडौँका सचिव प्रहलाद प्रसाद खनालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ प्याप्सनका जिल्ला कोषाध्यक्ष तथा फेकाका अध्यक्ष नवराज भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी एन प्याप्सन काठमाडौँ जिल्लाका कोषाध्यक्ष श्याम योन्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी काठमाडौँ जिल्ला प्याप्सनका सहसचिव सूर्य भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी काठमाडौँ महानगरपालिका नगर प्याप्सनका अध्यक्ष तथा प्रीतिमा स्कुलका प्रिन्सिपल मुरारी प्रकाश सञ्जेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका स्रोत व्यक्ति कृष्ण कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी प्रहरी प्रभाग काँडागारीका नायब निरीक्षक सुन्दर भट्टाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी माफका अध्यक्ष राजन आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी पुरानो सिनामङ्गल नगर समाजका अध्यक्ष पुरानो सिनामङ्गल नगर सेवा नगर समाजका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सरी गोपाल तामाङज्यू सिनामङ्गल नगर सेवा समाजका अध्यक्ष गोपाल तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी माछापुच्छ्रे ब्याङ्कका ब्रान्च म्यानेजर युकी भट्टचन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी ज्योति विकास बैङ्कका ब्रान्च म्यानेजर निशान्त डोडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
यसैगरी फिजम कार्य समितिका सल्लाहकार एवं मोनास्टिक पब्लिक स्कुलका अध्यक्ष माणिक चन्द्र पराजुली ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले आसन ग्रहण को नाम बोलाउने क्रममा तलमाथि पर्न गएमा म त्यसमा क्षमा प्रार्थी छु। यसैगरी फिजमका संरक्षक तथा ग्रामर पब्लिक उच्च माविका अध्यक्ष जय कुमार राई सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी फिजमका सल्लाहकार तथा ग्रामर पब्लिक उच्च माविका प्रिन्सिपल राजकुमार राई सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी फिजमका प्रमुख सल्लाहकार तथा मोनास्टिक पब्लिक स्कुलका प्रिन्सिपल ज्ञानेन्द्र प्रसाद पराजुलीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी फिजमका कोषाध्यक्ष तथा दीपिका स्कुलका भाइस प्रिन्सिपल टङ्क थापाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसैगरी फिजमका सहसचिव तथा यस फुटबल कार्यक्रमका संयोजक सुनिल केसीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसैगरी फिजमकी सहकोषाध्यक्ष जया ढकाल म्यामलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अब म सम्पूर्ण विद्यालयका अध्यक्ष प्रिन्सिपल तथा निर्देशकज्यूहरूलाई क्रमशः आसन ग्रहणको लागि नाम बोलाउन चाहन्छु। यसै क्रममा अन्नपूर्ण इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रिन्सिपल राजेश्वर चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बेस्ट ग्रुप भिजन स्कुलका प्रिन्सिपल चन्द्रकृष्ण गोतामेज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी भीमेश्वर एकाडेमीका चेयरम्यान कृष्ण कार्कीज्यू, त्यसै गरी भीमेश्वर एकाडेमीका कोअर्डिनेटर राजीव सेडाईज्यू, यसै गरी ग्लोबल पब्लिक स्कुलका प्रिन्सिपल मातृका कार्कीज्यू, त्यसै गरी हेब्रोन पब्लिक स्कुलका प्रिन्सिपल अरुण कणेलज्यू, यसै गरी नेपाल तारा स्कुलका विद्यालय व्यवस्थापन समिति अध्यक्ष रामचन्द्र बन्जाडेज्यू, त्यसै गरी नेपाल तारा स्कुलका डिरेक्टर रोशन सुवेदीज्यू, त्यसै गरी मोनास्टिक पब्लिक स्कुलका भाइस प्रिन्सिपल महेन्द्र कडरियाज्यू, त्यसै गरी कस्मिक स्कुलका प्रिन्सिपल अर्जुन खत्रीज्यू, यसै गरी न्यू होली क्रस स्कुलका प्रिन्सिपल पदम शमसुहाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी जिनियम नेसनल एकाडेमीका प्रिन्सिपल यशोदा कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी माउन्ट सेभ स्कुलका प्रिन्सिपल राजेश्वरी श्रेष्ठज्यू, यसै गरी अर्किड पुपिल स्कुलका चेयरम्यान प्रेम कुमार भुजेलज्यू, यसै गरी पुष्पवाटिका स्कुलका प्रिन्सिपल विनोद चुडालज्यू, यसै गरी मानाङ चिल्ड्रेन प्याराडाइज स्कुलका प्रिन्सिपल माधव राईज्यू, यसै गरी दीपिका स्कुलकी प्रिन्सिपल रमा श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अब यसै गरी आसन ग्रहणकै क्रममा म फिजम कार्य समितिका सदस्यज्यूहरूको नाम लिन गइरहेको छु। मदरल्यान्ड एकाडेमीका प्रिन्सिपल हरिदत्त भट्टज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी न्यू भिजन एकाडेमीका प्रिन्सिपल गणेश कुमार भट्टराईज्यू, यसै गरी मोनास्टिक पब्लिक स्कुलका एकाडेमिक डाइरेक्टर विष्णु ओलीज्यू, त्यसै गरी किड्स इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल विपिन कर्णज्यू, यसै गरी विश्वविद्या मन्दिरका प्रिन्सिपल चक्रमणि राईज्यू, यसै गरी विभूति पाठशाला स्कुलका प्रिन्सिपल हेसराज पराजुलीज्यू, फेरि पनि यहाँ हामी अतिथिको उपस्थिति भए देखिएमा आसन ग्रहणको क्रमलाई जोड्नेछौँ। अहिलेलाई भने हामी
राष्ट्रिय गान बजाउन गइरहेका छौं र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी काठमाडौँ महानगरपालिका नगर प्याप्सनका अध्यक्ष मुरारी प्रकाश सञ्जेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी फेकाका कोषाध्यक्ष सुशील प्रसाई सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। आज हाम्रो बिहान 10 बजेदेखि तेस्रो र चौथो स्थानको लागि खेल सञ्चालन भएको थियो। अब आजको अन्तिम खेल अर्थात् फर्स्ट र सेकेन्ड पोजिसनको लागि खेल हुन गइरहेको छ र उक्त प्रथम र द्वितीय स्थानको लागि भिड्ने विद्यालयहरूको नाम नेक्सस इन्टरनेसनल एकाडेमी र ग्लोबल पब्लिक स्कुल रहेका छन्। म खेलाडी भाइहरूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। त्यसभन्दा अगाडि त्यसै गरी हाम्रो यो फुटबल खेल 2075 माघ 11 गतेदेखि आज 2075 माघ 19 गतेसम्म सञ्चालन भएको छ र उक्त कार्यक्रमका संयोजक सुनिल केसीज्यूलाई म एउटा धन्यवाद मन्तव्य व्यक्त गरिदिनुका लागि अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्र हाम्रा यस फिजमका सचिव देवी धुटेल सरलाई म धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमका सभापति प्रमुख अतिथि त अब अहिलेसम्म आइपुग्नु भएको छैन, उहाँ बाटोमै हुनुहुन्छ केही व्यस्तताका कारणले, र उहाँको पनि म उच्चारण गर्न चाहन्छु प्रमुख अतिथिज्यू। साथै फेकाबाट पाल्नुभएका हाम्रा सम्पूर्ण पदाधिकारीहरू लगायत मैले सम्पूर्णलाई यस टाउन प्लानिङ बोइजकादेखि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई एकमुष्ट रूपमा मैले सम्मान गरेँ र मैले सम्पूर्णलाई एक एक गरेर नाम लिएर त्यसको लागि म तपाईँहरूसँग सरी भन्न चाहन्छु। र यो कार्यक्रमको बारेमा म थोरै कुराहरू राख्न चाहन्छु। अस्ति पनि मैले केही कुराहरू राखेको थिएँ। हाम्रो यस लगभग अस्ति सुरु भएको कार्यक्रमको आज अन्तिम दिन हो र कार्यक्रम जहाँसम्म लाग्छ एकदमै राम्रोसँग यसपालि चल्यो। त्यो चाहिँ मैले के कारणले भने भन्दाखेरि हरेक कार्यक्रम हाम्रो हरेक खेल एउटा समयमा जुन समयमा सुरु हुनुपर्ने हो त्यही समयमा सुरु भयो र जुन समयमा अन्त्य हुनुपर्ने थियो त्यही समयमा अन्त्य भयो र
त्यसको अलावा कार्यक्रमको सबैभन्दा समस्या के हुन्छ भन्दाखेरि कार्यक्रममा झै झगडा भइदियो, कसैलाई असन्तुष्टि भइदियो र कार्यक्रममा कुनै नराम्रो अप्रिय घटना भइदियो भने त्यो कार्यक्रमलाई हामीले जति राम्रो बनाउन खोजे पनि त्यसको कुनै पनि अर्थ रहँदैन। तर यो लामो समयसम्म आजको 9-9 दिनसम्म हामीले यो खेल सञ्चालन गरिरहँदा कुनै पनि त्यस्ता किसिमका अप्रिय घटनाहरू हामीले सुन्न परेन। त्यसको लागि मैले त्यो पहिलो दिन पनि यहाँहरू सबैलाई एउटा अनौपचारिक रूपमा केही कुराहरू राख्दाखेरि मैले भनेको थिएँ, भगवान् पशुपतिनाथसँग मैले प्रार्थना गरेको थिएँ कि त्यस्तो कुनै पनि अप्रिय घटना नघटिदियोस् भनेर। जहाँसम्म लाग्छ भगवान्ले त्यो कुरा सुन्नुभयो र हामीले त्यस्ता कुनै पनि अप्रिय घटनाहरू सुन्नु परेन। र यसै गरी फिजमको जुन खेल यसै गरेर विकास हुँदै आइरहेको छ, जुन तरिकाले एकदमै यो अगाडि बढिरहेको छ, यसमा हामी पनि एकदमै खुसी मान्नुपर्छ जस्तो मलाई लाग्छ। आज प्रत्येक स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि यति समयमित भइसक्नु भएको छ, यति अनुशासित भइसक्नु भएको छ कि हामीले कुनै पनि उहाँहरूबाट कुनै पनि त्यस्ता नराम्रा कुराहरू सुन्नु परेन। जस्तै अफिसियल मित्रहरूले पनि यस्तो राम्रो खेल खेलाइदिनु भएको छ कि कसैलाई पनि उहाँहरूसँग कुनै पनि चित्त दुखाइरहेन। त्यस कारणले यी सबै कुराहरू हेर्दाखेरि सम्पूर्ण रूपमा मैले भन्नुपर्छ कि हाम्रो खेल एकदमै राम्रोसँग सफल भएको छ। खेल हो, प्रथम हुनु, दोस्रो हुनु, अन्तिम हुनु या कुनै पुरस्कार जित्नु नजित्नु त्यो अलग्गै कुरा हो, तर जुन तरिकाले खेलमा एउटा राम्रो कुरा हुन्छ र यो खेलमा यहाँ हामीले वरिपरि रहनुभएका सम्पूर्ण छिमेकीहरूलाई पनि एउटा राम्रो महसुस गराउँछौँ र अफिसियल मित्रहरूलाई पनि फिजमले जुन गर्नुपर्ने सहयोगमा उहाँहरूले पनि त्यसलाई राम्रो ठान्नुहुन्छ र यहाँ कुनै पनि व्यवस्थापनको कमी कमजोरी नहुँदाखेरि त्यो कार्यक्रमको मजा नै छुट्टै आउँछ जस्तो लाग्छ र त्यसलाई चाहिँ हामीले भरपूर प्रयास गरेका छौँ। मैले अस्ति पनि भने हामी 100% कहिले पनि सफल रहँदैनौँ, तर जहाँसम्म लाग्छ विगतका दिनमा हामीले जुन कमी कमजोरी गरिरहेका छौँ त्यसलाई बिस्तारै त्यसलाई परिपूर्ति गर्दै त्यसलाई पुर्ने काम हामीले गरिरहेका छौँ र यसै क्रममा यो वर्ष पनि हामीले केहीसम्म यसलाई अझ व्यवस्थित गर्ने प्रयास चाहिँ अवश्य गरेका छौँ। र साथसाथै म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने यो फिजम कार्यक्रम सक्सेस हुनुमा सफल हुनुमा यहाँ धेरैको हातहरू छन् र ती सहयोगी हातहरू नभएको भए साँच्चिकै यो कार्यक्रम सफल रहँदैन थियो र यो ती सहयोगी हातहरूलाई हामी धेरै धेरै आभार एकदम धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो फिजमको यस कार्यक्रमलाई सफल पार्नको लागि हामीलाई विभिन्न सङ्घ संस्था विभिन्न ठाउँबाट विभिन्न सहयोगहरू मिलेको छ, साथसाथै यही टाउन प्लानिङ फुटबल ग्राउन्डबाट पनि हामीलाई धेरै सहयोग मिलेको छ, उहाँहरूले अहोरात्र खटेर हामीलाई सहयोग गर्नुभएको छ र यो एउटा राम्रो चौर ग्राउन्ड व्यवस्थित तरिकाले हामीलाई प्रदान गर्नुभएको छ। साथसाथै यहाँ रहेका हामीलाई यी विभिन्न किसिमका सामानहरू पनि हामीलाई सहयोग गरेर हामीलाई विभिन्न व्यक्तिहरूले त्यसको लागि पनि हामीले उहाँहरूलाई आभार प्रकट गर्नुपर्दछ। तसर्थ यो कार्यक्रम सफल हुनलाई जहाँबाट जसले जति सहयोग गर्नुभयो त्यो सानो सहयोग, चाहे एउटा सानो यहाँको फोर टिप्ने कुरा होस् या लाखौँको तपाईँको सहयोग होस्, सहयोग भनेको ठुलो सानो हुँदैन। मेरो विचारमा तपाईँले एउटा सानो फोहोरको टुक्रा यहाँबाट टिपेर यो ग्राउन्डलाई सफल गर्नुहुन्छ र तपाईँले लाखौँ रुपियाँ सहयोग गर्नुहुन्छ भने तपाईँहरूको सहयोग यो हाम्रो फिजमको लागि उत्तिकै महत्त्वपूर्ण छ। तसर्थ सम्पूर्णलाई म एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र हामीले यसपालि यो ग्राउन्ड सरसफाइ गर्ने काम पनि गऱ्यौँ र यसको लागि हामीलाई विभिन्न विद्यालयहरूले सहयोग पनि गर्नुभयो, त्यसको लागि उहाँहरूलाई पनि हामी आभार प्रकट गर्दछौँ। र साथसाथै यहाँ उपस्थित हुनुभएका आज सम्पूर्ण एकदमै हामीले मान्नुपर्ने व्यक्तिहरू आफ्नो कार्य व्यस्तताका बावजुद पनि उपस्थित हुनुभएको छ, किनभने फिजमलाई उहाँहरू असाध्यै माया गर्नुहुन्छ र फिजमको कार्यक्रम अझ बढी सफल रहोस् भनेर उहाँहरूको जहिले पनि शुभकामना छ। तसर्थ यहाँ उपस्थित हुनुभएका हर कोहीलाई हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र साथसाथै अर्को कुरा मैले बिर्सिनै नहुने कुरा, सुरक्षाको लागि जुन प्रहरी मित्रहरूले हामीलाई अहोरात्र खटेर यहाँ जुन तरिकाले सहयोग गर्नुभएको छ, साँच्चिकै त्यस्तो माया हामीले आगामी वर्षहरूमा पनि पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। यहाँ 2-3 प्रहरी मित्र जहिले पनि मसँग उभिएर सर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई जुन आत्मीयता देखाउनु भएको छ उहाँहरूलाई हामी हृदयदेखि नै एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र म धेरै कुरा राख्न चाहदिनँ, मैले यहाँ सबैजनालाई
समझिन पनि सक्दिन किनभने यो कार्यक्रम सफल हुनमा यहाँ धेरै जनाको हात छ धेरै ठूलो सहयोग गर्नु भएको छ उहाँहरूलाई मैले कसैलाई आभार प्रकट गर्न बिर्सेको छु भनी पनि म मनदेखि उहाँहरूलाई एकदमै क्षमा याचना गर्दै सम्पूर्णलाई एकपल्ट फेरि एकदमै यो कार्यक्रम सफल पारिदिनु भएकोमा धन्यवाद प्रकट गर्दै म अबको अब हुने खेल फाइनल खेलको लागि हाम्रो नेक्सस भर्सेस ग्लोबल पब्लिक बिच जुन गेम हुन गइरहेको छ दुवै टिमलाई म धेरै धेरै आभार प्रकट गर्दछु र उहाँहरूलाई शुभकामना दिन चाहन्छु र एकदमै राम्रो खेल प्रदर्शन गर्नुहोस् फर्स्ट सेकेन्ड त तपाईँहरू भइसक्नु भएको छ र तपाईँहरू दुवैजनालाई प्रथम हुनुहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु र यो गेमको लागि यो खेलको लागि सहयोग गर्ने सम्पूर्णलाई एकचोटि हृदयदेखि आभार प्रकट गर्दै मेरा थोरै दुईवटा साना कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु हस्त धन्यवाद नमस्ते धन्यवाद फिजम कार्य समितिका सहसचिव सुनिल केसीज्यू धन्यवाद मन्तव्यको लागि अब म आसन ग्रहणको क्रमलाई नै जोड्नेछु आसन ग्रहणकै क्रममा नेक्सस इन्टरनेसनल एकाडेमीका सञ्चालक समितिका अध्यक्ष भीमबहादुर कटुवालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु त्यसै गरी यस टाउन प्लानिङ खुल्ला मैदान व्यवस्थापन समितिका अध्यक्ष रवि गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु त्यसै गरी प्याप्सन काठमाडौँका सहसचिव सूर्य भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु त्यसै गरी नेक्सस इन्टरनेसनल एकाडेमीका ह्युमन रिसोर्स डाइरेक्टर कमल कटवाल सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु अब म एकपटक हाम्रो यस फुटबल कार्यक्रममा सहयोग गर्ने सहयोगी हातहरूको नाम लिन चाहन्छु यसै क्रममा काठमाडौँ प्याप्सन जसले यस फिजमको फुटबल प्रतियोगितामा 25,000 सहयोग गरेको छ त्यसै गरी काठमाडौँ महानगर प्याप्सन त्यसै गरी ब्रिज वाटर कलेज ग्रामर पब्लिक हायर सेकेन्डरी स्कुल त्यसै गरी माछापुच्छ्रे ब्याङ्क यसै गरी हामीलाई एकदमै आर्थिक बोझ नपर्ने गरी सहयोग गरिरहेको छ लाइभ ओके नेपाल टेलिभिजनले उहाँहरूले यो खेलभरि प्रत्येक खेलको भिडियो रेकर्ड गरेर डेली बेलुका 7-8 बजेको बिचमा प्रसारण गरिदिइरहनु भएको छ त्यसै गरी नमस्ते टेलिभिजन म सम्पूर्णलाई फिजम कार्य समितिको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु अब आजको खेलका लागि विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थी भाइहरूलाई स्टेजको सिधा अगाडि गएर दुवै टिमका खेलाडीहरूलाई उभिएर बसिदिनको लागि अनुरोध गर्दछु हामीले आज खेलाडीहरूलाई फुटबल हस्तान्तरण गरिसकेपछि आजको अन्तिम खेलको सुरुवात हुनेछ अर्थात् प्रथम र द्वितीय स्थानबिच हुने खेलको सुरुवात हुनेछ खेलाडी भाइहरू र विद्यालयका खेलकुद शिक्षकज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने स्टेजको सिधा अगाडि खेल्नको लागि तयारी अवस्थामा आफ्ना विद्यार्थी भाइहरूलाई राखिदिनुको लागि अनुरोध गर्दछु र अफिसियल साथीहरूलाई अगाडि खेल खेलाउनको लागि तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु फेरि हाम्रो यो औपचारिक कार्यक्रम सम्पूर्ण विधाको पुरस्कार वितरण
गरिसकेपछि बल्ल समापन हुनेछ। टाउन प्लानिङ फुटबल खेलकुद मैदान व्यवस्थापन समितिका अध्यक्ष रवि गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी ग्लोबल पब्लिक स्कुलका प्रिन्सिपल मातृका कार्की सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। दुबई विद्यालय नेक्सस इन्टरनेसनल एकेडेमी र ग्लोबल पब्लिक स्कुलका खेलकुद शिक्षक त्यसै गरी खेलकुद व्यवस्थापक ज्यूलाई म अगाडि स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। र अफिसियल मित्रहरूलाई अगाडि खेलकुद खेलाउनको लागि तयारी अवस्थामा जान अनुरोध गर्दछु। र यस स्टेजको पूर्वी भाग अर्थात् स्टेजको सिधा अगाडि पूर्वी भागमा फिफा फ्ल्याग सहित तयारी अवस्थामा रहनको लागि म ग्लोबल पब्लिक स्कुलका कार्यक्रम सञ्चालक फिजम कार्य समितिका सचिव देवी डोटेलज्यू, कार्यक्रमका प्रमुख अतिथि आउँदै हुनुहुन्छ। उहाँको समय 2 बजे लिएको हुनाले खेल सुरु गर्दै गर्नुहोस् भन्ने उहाँको सन्देश अनुसार हामी केही समय पछाडि खेल सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रममा फिजम कार्य समितिको यो आह्वान र आमन्त्रणलाई स्वीकार्दै आजको यस समापन समारोहमा उपस्थित रहनुभएका श्रद्धेय अतिथि व्यक्तित्वहरू, अत्यन्तै मान्यजनहरू, मैले सबैलाई एकपुष्ट रूपमा सम्बोधन गर्न चाहे, किनकि हामी हाम्रो ट्रेन सम्बोधन गर्दा गर्दै आसन ग्रहण गराउँदा गराउँदै 2-4 घन्टा लाग्न पनि सक्छ। यो कुरालाई मध्यनजर राख्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई फिजम कार्य समितिको तर्फबाट यस समापन समारोहमा हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यो खेल माघ 11 गतेदेखि आज माघ 19 गतेसम्म सञ्चालन भइरहँदा यसका बिचमा थुप्रै खालका व्यवस्थापकीय पक्षहरूलाई अत्यन्तै चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउनको निम्ति सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई आयोजक समितिको तर्फबाट र यो खेल आयोजक उपसमितिको तर्फबाट र फिजम कार्य समितिको सिङ्गो फिजम परिवारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक मुरी मुरी धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। खेलकुद हो, यो प्रतिस्पर्धा हो। खेल खेल्ने क्रममा हार र जितको सङ्घारहरू विभिन्न चरणमा सृजना हुने गर्दछन्। कहिलेकाहीँ मैदानमा उत्रेपछि खेल हारिन्छ त कहिले खेल जितिन्छ, सम्भाव्य त यही नै रहन्छ। खेल खेल्नुभन्दा अगाडि दुवै टिमले जित्ने सम्भावना बोकेर अगाडि प्रतियोगितामा सामेल हुनुहुन्छ, तर नतिजा आइसकेपछि सम्भाव्यता कन्फर्म हुन्छ। यसको बिचमा हामीले 20 वटा प्रतियोगी विद्यालयहरूले पेप्सी कोलाको यो खेल मैदानमा आफ्ना अत्यन्तै रोचक ढङ्गको आफ्ना खेलका प्रस्तुतिहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। जसले यो खेलमा सहभागिता जनाउनुभयो, जो यो खेलमा प्रतिस्पर्धी बनेर यो मैदानमा प्रवेश गर्नुभयो, तपाईँहरू सबै प्रथम हुनुभएको छ, तपाईँहरू सबै अत्यन्तै सम्मानित हुनुभएको छ। किनकि यस्ता खालका खेलकुदका संस्करणहरू तपाईँ एउटा विद्यालयले मात्र आयोजना गरेर, एउटा विद्यालयको कुनै खेल समूहले मात्र आयोजना गरेर सम्भव हुने चिज होइन। यो फिजमले तपाईँहरूलाई दिएको एउटा महत्त्वपूर्ण सुनौलो प्लेटफर्म हो। यो प्लेटफर्म मार्फत तपाईँहरू आजका यो खेल मैदानका खेलाडीहरू भोलिका दिनका जिल्ला स्तरीय खेलहरूमा, यसै गरी राष्ट्रिय खेलहरूमा, क्षेत्रीय खेलहरूमा र अन्तर्राष्ट्रिय खेलहरूमा पनि तपाईँहरूले आफ्नो क्षमता, आफ्नो सिप र आफ्नो कलालाई अत्यन्तै
ऊर्जाशील ढंगले प्रस्तुत गर्न सक्ने सफल खेलाडीको रूपमा तपाईहरु उत्पादन हुन सक्नुहुनेछ। यो शुभेच्छा फिजमले गर्दै गर्दा आगामी दिनमा फिजमले एउटा खालको आन्तरिक तयारी र व्यवस्थापन पनि गर्दैछ। यस्ता खालका प्रत्येक विद्यालयबाट प्रत्येक खेलका संस्करणहरूबाट प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्न सक्ने अत्यन्तै ऊर्जावान खेलाडीहरूलाई एउटा सामूहिक टिम बनाएर अन्य विधागत र क्षेत्रीय खेलहरूमा पनि समावेश गराउने खालको तयारीको साथ फिजमले अबको दिनका संस्करणहरूलाई पनि जोड दिनेछ। यसबाट पनि तपाईँहरूको क्षमता र प्रतिभालाई अझ माथि उठाउनको निम्ति थप सफल र सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो खेललाई सम्पन्न गर्नको निम्ति जस जसले सहयोग पुर्याउनु भयो, अघि पनि कार्यक्रम संयोजकले भनिसक्नु भएको छ, धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। क्रमशः रूपमा विगतको भन्दा यसपटक र यसपटक भन्दा पनि अर्कोपटक अझ संस्कारयुक्त ढङ्गले हाम्रा संस्करणहरू अझ राम्रा गतिशील ढङ्गले सञ्चालित हुनेछ भन्ने कुराको प्रमाण भन्ने कुराको उदाहरण र नमुना यसपटकको संस्करणले पनि देखाइसकिसकेको छ। त्यस कारण अब बाँकी रहेका अन्तिम खेल यो आठौँ संस्करणको फाइनल खेलमा प्रतिस्पर्धा गर्दै गर्नुभएका नेक्सस इन्टरनेसनल एकाडेमी र ग्लोबल पब्लिक स्कुललाई म अत्यन्तै संयमित, अनुशासित, मर्यादित र एउटा सचरित्रवान खेलाडीको रूपमा मैदानमा प्रवेश गर्न अनुरोध गर्छु। खेल खेल्ने क्रममा कहिलेकाहीँ सामान्य मिसअन्डरस्ट्यान्डिङहरू हुनसक्छ, त्यो कुरालाई हामी साथीभाइ बिचको एउटा खेलको सामिप्यता हो भन्ने ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्छु। र यो खेल सम्पन्नको निम्ति यो स्टेजमा, यो ग्राउन्डमा, यो प्रेमिसेसमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, अतिथिजीहरू, आदरणीय बुवामा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई यो खेल सम्पन्न भए पश्चात पनि फिजमको खेलहरू सम्पन्न भइसकेपछि पनि यस्ता गतिविधिहरू, खेलकुद कार्यक्रमहरू सञ्चालन भइरहनेछन्। आगामी संस्करणहरूमा पनि यहाँको सहभागिता, यहाँको सद्भाव र यहाँको शुभचिन्ता यसै गरी सधैँ पाइरहनेछौँ र यहाँले सधैँभरि फिजमलाई माया गरिरहनुहुनेछ भने पूर्ण विश्वास राख्दै यो खेलमा, यो संस्करणमा सफलता पुर्याउनको निम्ति ज जसले आन्तरिक रूपमा र बाह्य रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपले जसले सहयोग पुर्याउनु भयो, तपाईँ सम्पूर्ण सहयोगी हातहरूलाई, सम्पूर्ण मिडिया कर्मीहरूलाई, सम्पूर्ण पाहुनाहरूलाई फेरि पनि खेल उपसमितिको तर्फबाट, फिजम कार्य समितिको तर्फबाट एकमुष्ट रूपले हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै अब यस पछाडिको खेल ट्रफी तथा मेडल हस्तान्तरणपछि स्वत कार्यक्रम समापन हुने कुराको पनि यहाँलाई म अनुरोध गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद एवं आभार। यो खेलकुद उपसमिति जसले यो सुनिल केसीको संयोजकत्वमा पाँच सदस्यीय टिमले जुन खालको खेललाई व्यवस्थापन गरेर अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै सम्पूर्णलाई यो खेल सम्पन्नको निम्ति यहाँले देखाउनु भएको अत्यन्तै शुभचिन्ता र सफल कार्यकालको लागि यहाँले जुन खालको आफ्नो क्षमता ऊर्जा प्रदान गर्नुभयो फेरि पनि यहाँलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै आफ्नो बधाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय फिजम। धन्यवाद। आजको यस कार्यक्रमका सभापति अमृत कुमार खड्काज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म फेरि पनि आसन ग्रहणकै क्रमलाई जोड्न गइरहेको छु। न्यू होली क्रस स्कुलका एडभाइजर रोशन लिम्बू सरलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी फिजमका ट्रेनिङ कोअर्डिनेटर तथा भीमेश्वर एकाडेमीका भाइस प्रिन्सिपल राजीव सेडाई सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रा माझ आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिनाज्यू आइसक्नु भएको छ। उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र उहाँलाई खादा तथा ब्याज वितरण गरिदिनु हुन। फिजमका कोषाध्यक्ष टङ्क थापाज्यू, त्यसै गरी सहसचिव सुनिल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अंतर विद्यालय खुला नकाउट फुटबल समापन कार्यक्रम का सभाध्यक्ष महोदय मंच में आसीन हुनुभएका विभिन्न विद्यालय का प्रमुख जीवहरु जनताबाट निर्वाचित स्थानीय सरकार का विभिन्न वडा का वडाध्यक्ष जीवहरु खेल मैदान में उपस्थित रहेका खिलाड़ी भाइहरु खेल संचालन गर्ने रेफरी जज र जुरीहरु यो खेललाई माया प्रदान गर्ने खेल प्रेमी आमा बुबा दाजुभाइ दिदीबहिनीहरु यहाँ सबैलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट कि हाम्रा भविष्यका कर्णधार खेल क्षेत्रका नक्षत्रहरूलाई खेलकुदको माहौलमा ऊर्जा थप्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट बधाई र शुभकामना दिन चाहन्छु। मलाई लाग्छ फिटमले आठौँ संस्करण यो खेल मैदानमा सम्पन्न गर्दैछ। यही खेल मैदानमा फिटमले आयोजना गरेको कार्यक्रममा कोही फुटबल खेलेर राष्ट्र र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू धेरै उत्पादन गरिसकेको कुरा हाम्रो नजरमा छ, हाम्रो अनुभवमा छ, हाम्रो रेकर्डमा छ। यो खेल सञ्चालन गरिरहँदाखेरि यो हाम्रा भाइहरूलाई खेलको कुम्भ मेलामा आकर्षित गर्नुभएकोमा हामीले आभार व्यक्त गर्नुपर्छ। यो मैले किन छोडिरहेको छु भने फुटबल जस्तो लोकप्रिय खेल, यो लोकप्रिय खेलको बेस भनेको स्कुल नै हो। स्कुल क्षेत्रमा हामीलाई त व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सकियो भने फुटबलका अग्रज हाम्रा राष्ट्र खेलाडीहरूलाई यसैबाट उत्पादन गर्न सकिन्छ, राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ बन्न सक्छन्। यो खेल मैदानले ठुलो ऊर्जा दिएको छ। मैले यहाँ सोधे यही वडाका 32 वडाका वडाध्यक्ष जो आउनु भएको रहेनछ, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट म यो खेल मैदानलाई जगेर्ना गर्नको निम्ति स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारसँग समन्वय गरेर यो अत्यन्त व्यस्त खेल मैदान हो। मलाई लाग्छ यो कहिले पनि फुर्सदिलो हुन सक्दैन। काठमाडौँको मुटुमा जनघनत्वको बिचमा शिक्षा स्वास्थ्यको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको वरिपरि रहेर हँसिलो मुद्रामा बसेको खेल मैदानलाई अत्यन्तै राम्रो सुन्दर बनाउनको निम्ति राष्ट्रिय खेलकुद परिषद पनि सहयात्री बन्न तयार छ भन्ने तपाईँलाई म राख्न चाहन्छु। यद्यपि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई समन्वय गर्ने काम राष्ट्र खेलकुद परिषदको यहाँका निर्वाचित वडाध्यक्ष, काठमाडौँ महानगरपालिकाका मेयर लगायतलाई तपाईँले प्रस्ताव गर्नुभयो भने सम्भव त लाग्छ। नेपाल सरकारको भर्खरै निर्णय भएको मन्त्री परिषदको निर्णयबाट बैठकबाट 753 खेल ग्राम र 7 प्रदेशमा राष्ट्रिय स्तरका रङ्गशालाहरू निर्माण गर्ने निर्णय भएको छ। यसै अनुसार मैले यो प्रसङ्ग जोड्न चाहेँ, स्थानीय तहबाट प्रस्ताव आएको खण्डमा यो काठमाडौँ नगरपालिकाभित्रको उत्तम र उत्कृष्ट खेल मैदानलाई हामी जगेर्ना गर्नेछौँ, जोगाउनेछौँ र यसलाई अझ वरिपरि वाल कम्पाउन्ड, स्टेज र खेल मैदानमा घाँसको व्यवस्था गर्नको निम्ति तपाईँहरूले केही प्रस्ताव र प्रपोजल तयार गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यसको निम्ति परिषदको तर्फबाट सदैव हामी हातेमालो गर्न तयार छौँ। जसरी तपाईँले खेल सम्पन्नको निम्ति, समापनको निम्ति राष्ट्रिय खेलकुद परिषदलाई सम्झनुभयो, निमन्त्रणा गर्नुभयो, सिङ्गो राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरू आयोजकलाई
आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाई अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिनाज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि हाम्रो यस खेललाई 11 गतिदेखि माघ 11 गतिदेखि 19 गतिसम्म सफल रूपमा सञ्चालन गर्नुहुने रेफ्रीहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम अगाडि बढाउन गइरहेको छु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सर्वप्रथम म रबिन शर्मा पौडेल बोलाउन चाहन्छु। र उक्त मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म आजको कार्यक्रमका सभापति तथा भीमेश्वर एकाडेमीका प्रिन्सिपल अमृत कुमार खड्काजीलाई अनुरोध गर्दछु। म क्रमशः नाम पढेर सुनाउन गइरहेको छु। विश्व भण्डारी प्रकाश थापा, निकेश कार्की, सबिन खड्का, विक्रम बिजुङ्गे, म उहाँहरूलाई हाम्रो यस प्रिजमले आयोजना गरेको खेलकुदलाई एकदम भव्यताको साथ सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा धेरै धेरै बधाई पनि दिन चाहन्छु। त्यसै गरी प्रकाश थापा, त्यसै गरी अफिसियल मार्बल सुनवार राजेश राउत, त्यसै गरी अब म यस 8 फिजम उपत्यकाव्यापी अन्तर्विद्यालय फुटबल प्रतियोगितामा 14 स्थान अर्थात् थर्ड रनर अप हुन सफल विद्यालयका विद्यार्थीहरूलाई म मञ्चमा बोलाउन चाहन्छु र उहाँहरूलाई ट्रफी तथा मेडल वितरण गरिदिनु हुन फिजम कार्य समितिका सल्लाहकार राजकुमार राई, त्यसै गरी संरक्षक जयकुमार राईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु र म त्यसै गरी यसमा सामेल हुनका लागि म कागेश्वरी मनोहरा वडा नम्बर 9 वडा अध्यक्ष कुन्दन खड्काज्यूलाई पनि म अनुरोध गर्दछु र 14 स्थान हासिल गर्न सफल विद्यालय रहेको छ रत्न शिक्षा सदन, रत्न शिक्षा सदनका खेलाडी भाइहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु र उक्त विद्यालयका विद्यालयको प्रिन्सिपल त्यसै गरी विद्यालयका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र म रत्न शिक्षा सदन स्कुलका खेलाडी भाइहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आगामी खेलमा अझै राम्रो गर्नेछन् भन्ने शुभकामना तथा बधाई पनि म दिन चाहन्छु।
धन्यवाद आयुश्वरी मनारा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन काफ्ले कुन्दन भड्का ज्यूलाई सरी मैले काफ्ले भन्ने गएकोमा यसै गरी अबको तेस्रो प्राइज अर्थात् सेकेन्ड रनर अप हुन सफल विद्यालय रहेको छ न्यू होली क्रस इङ्ग्लिस स्कुल। म उक्त सेकेन्ड रनर अपको ट्रफी तथा मेडल वितरण गरिदिनको लागि प्रिजमका सल्लाहकार राजकुमार राई सर त्यस्तै गरी प्रिजमका संरक्षक जयकुमार राई सरलाई म मञ्चमा आमन्त्रण गर्दछु। न्यू होली क्रस इङ्ग्लिस सेकेन्डरी स्कुलका विद्यार्थी भाइहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु र उक्त विद्यालयका प्रिन्सिपल त्यसै गरी विद्यालयका प्रतिनिधिज्यूलाई आफ्नो सिट ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। स्कुलका विद्यार्थी भाइहरूलाई अब म यस सिजनको आठौँ अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगितामा आफ्नो महत्त्वपूर्ण समय दिएर यस खेललाई व्यवस्थित एवं मर्यादित बनाउन खटिनुभएका व्यक्तित्वहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छु र उहाँहरूलाई प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि पिताम्बर तिमसिना ज्यू जो राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुनुहुन्छ उहाँलाई म अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमका सभापति अमृत कुमार खड्काज्यूलाई पनि म अनुरोध गर्दछु। म क्रमशः नाम पढेर सुनाउन गइरहेको छु। टङ्क थापा त्यसै गरी राजीव सेडाई बिपिन कर्ण हरिदत्त भट्ट गणेश कुमार भट्टराई त्यसै गरी यस कार्यक्रमका संयोजक सुनिल केसी यस खेललाई
एकदमै व्यवस्थित रेफ्रीहरू उपलब्ध गराएर सहयोग गर्नुहुने, त्यसै गरी खेल मैदानलाई एकदम व्यवस्थित गरिदिनुहुने प्लानिङ बोइज युनाइटेड क्लबका प्रतिनिधिज्यूलाई म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। अब म सम्पूर्ण विद्यालयका यसै गरी महानगरीय प्रहरी वृत्त काँडागारी प्रभागका प्रतिनिधिज्यूलाई, प्रहरी नायब निरीक्षक सुन्दर भट्टाज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। उहाँहरूले यस खेल समय अवधिभर हामीलाई शान्ति सुरक्षा प्रदान गर्नको लागि सहयोग गर्नुभएको थियो। अथवा उहाँ हुनुहुन्न भने पनि प्रतिनिधिलाई आएर आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब म यस 8 प्रिजम कप अन्तर्विद्यालय स्तरीय फुटबल प्रतियोगितामा समावेश हुने सहभागी विद्यालयहरूको नाम लिनुभन्दा अगाडि मैले प्लानिङ बोइज युनाइटेड क्लबका प्रतिनिधिज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अब म यस प्रतियोगिता अवधिभर आफ्नो कुशल खेल प्रदर्शन गरेर विभिन्न स्थानमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल उत्कृष्ट खेलाडीहरूलाई मञ्चमा आमन्त्रण गर्न गइरहेको छु। सर्वप्रथम बेस्ट डिफेन्स क्यानुकेस अङ्कित रिमाल फ्रम स्कुल, यसै गरी बेस्ट प्लेयर सुमित कार्की, है सुमित कार्की पनि गुगल पब्लिक स्कुलबाट रहेको छ। फेयर प्ले टिम
रहेको छ भुवनेश्वर एकेडेमी भुवनेश्वर एकेडेमीका विद्यार्थी भाइहरूलाई म धेरै धेरै शुभकामना व्यक्त गर्छु। अब हाम्रो विद्यालयका विद्यालय सहभागी विद्यालयहरूलाई सहभागिताको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ, जसमा म क्रमशः विद्यालयहरूको नाम उच्चारण गर्नेछु र त्यसै अनुसार उक्त विद्यालयका प्रिन्सिपल हुनुहुन्छ भने प्रिन्सिपल, प्रतिनिधि हुनुहुन्छ भने प्रतिनिधि, नत्र उक्त विद्यालयका विद्यार्थीहरूकै हुनुहुन्छ भने उहाँहरूलाई मतमा आमन्त्रण गर्दछु। एम्स इन्टरनेसनल एकाडेमी भीमेश्वर एकेडेमी, दीपिका स्कूल, ग्लोबल पब्लिक स्कूल, मोनास्टिक पब्लिक स्कूल, इसी गरी मदरलैंड एकेडमी, माउंट सेव इंग्लिश स्कूल, न्यू होली क्रॉस इंग्लिश स्कूल, नेपाल तारा स्कूल, न्यू विजन एकेडमी, नेक्सस इंटरनेशनल एकेडमी, ऑर्किड पुपी बोर्डिंग स्कूल, प्रज्ञा इंग्लिश सेकेंडरी स्कूल, रत्न शिक्षा सदन, अब म फर्स्ट रनर अप हुन सफल विद्यालयका खेलाडीहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी उक्त विद्यालयका प्रिन्सिपल भए प्रिन्सिपल नत्र विद्यालयका प्रतिनिधिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु आफ्नो सिल्ड मेडल तथा ट्रफी ग्रहण गर्नको लागि। द्वितीय स्थान अर्थात् फर्स्ट रनर अप हुन सफल विद्यालय रहेको छ नेक्सस
इंटरनेशनल एकेडमी र नेक्सस इंटरनेशनल एकेडमी का विद्यार्थी भाइहरुलाई धेरै धेरै बधाई छ। Thank you.
टेलिभिजन का प्रतिनिधिजी मंच में आमंत्रण कर उक्त मैं चुनाव वितरण कर दिन का लगी आज के कार्यक्रम का सभापति अमृत कुमार खड़काजी अनुरोध करदु इसी मैं चुनाव वितरण कर दिन का लगी निजम का सलाहकार राजकुमार राय सर अनुरोध करदु रिहान कर नमस्ते टेलीविजन का प्रतिनिधिजी हार्दिक अनुरोध करदु इसी अनलाइन टेलीविजन केटीएम खबर का प्रतिनिधिजी माया को चुनाव ग्रहण कर दिन का अनुरोध।